आफू जन्मेको हुर्किएको ठाउँ घर कति रमाइलो कति प्यारो लाग्छ साथीहरू। हजुरहरूलाई पनि लाग्छ होला, मलाई मात्र त नहोला, सबै छोरीबेटीहरूलाई सबलाई आफ्नो माइती घर चाहिँ धेरै राम्रो लाग्छ साथीहरू। अनि हामीहरू चाहिँ माइत जानको लागि हिँडे साथीहरू, दि म भिनाजु। किनभने दिलाई चाहिँ दिले गाडी किनेको हुनाले एक दिन जाउँ न, मलाई जाने मन लागेको छ भनेको थिएँ। उनीहरू दिलाई पनि माया लागेको थियो जानलाई, चाहिँ गए हामीहरू। त्यसपछि गेटा मेडिकल कलेजमा पुगे हामीहरू साथीहरू। यो चाहिँ धनगढीको अमेरिका हो है। हजुरहरू अमेरिका जान चाहनुहुन्छ भने भिसा लाग्दै छैन भने यता आउँदा हुन्छ। अनि मान्छे कस्तो घाममा माछा मार्दै थियो कि यता भैँसीहरू हेर्नु न, बिचरा भैँसीलाई चाहिँ मोमो खानुको लागि तयार पार्दैछन्। अनि हाम्रो माइतमा जाने बेला चाहिँ यति नदीहरू पर्छ कि साथीहरू भन्नु छैन होइन। नदीहरू ठाउँ ठाउँमा नदी पर्छ कि, त्यही भएर मैले नदीको पनि भिडियोहरू बनाइहालेँ। कति अहिलेसम्म 3-4वटा नदीहरू गइसक्यो साथीहरू होइन। त्यसपछि हामीहरू अर्जुनी ब्यारेकमा पुगे साथीहरू। धनगढी महेन्द्रनगर गरिराख्ने उनीहरूका लागि त यो चाहिँ कमन हो होइन। अर्जुनी ब्यारेक चाहिँ यो चाहिँ अर्जुनीको चौर हेर्नु, पहिला चाहिँ यसमा चाहिँ बस्ती थियो अरे होइन। त्यसपछि बस्ती हटाएर चाहिँ अहिले चाहिँ यो राष्ट्रिय निकुञ्ज भएको छ साथीहरू। कस्तो राम्रो कि। अनि मैले खुट्टाको पनि एउटा क्लिप त लिनै पऱ्यो, किनभने मैले धेरै दिनपछि नङपालिस लगाएको थिएँ, किनभने म लगाउन स्थितिमा थिएँ होइन। आजभोलि चाहिँ पहिला चाहिँ लगाउँथेँ, आजभोलि चाहिँ मलाई अल्छी लाग्छ। आफ्नो केयर गर्न किन अल्छी लागेको मलाई थाहै छैन। अनि हामी चम्पापुर पुगेँ। त्यसपछि हेर्न सक्नुहुन्छ मेरो माइती घर, मेरो खुसी हुने ठाउँ भनेको यही हो साथीहरू। अनि माइती दैजी चौराबाट हामीहरू उत्तरतर्फ लाग्नुपर्छ मेरो माइती जानुको लागि। उत्तरतर्फबाट यहाँनिरबाट पूर्वतर्फ। त्यसपछि हेर्न सक्छु म पढेको स्कुल हो साथीहरू। यो चाहिँ मैले सानैदेखि अहिलेसम्म यहाँसम्म पुगेको मेरो स्कुल हो साथीहरू यो होइन। धेरै यादहरू छ यो स्कुलसँग चाहिँ मेरो। स्कुलको पनि एउटा भिडियो लिइहालेँ साथीहरू। अनि कस्तो माया लाग्छ कि आफ्नो पढेको स्कुलको चाहिँ। अनि यहाँतिर चाहिँ एउटा हस्पिटल बनिरहेको छ। मेरो माइती जाने बाटो चाहिँ यस्तो छ। यो सडक चाहिँ कहिले पिच गर्ने कहिले राम्रो बनाउने सरकार हजुरले ध्यान दिनु पर्यो। सबै सडकहरू पिच भइसक्यो, विकास भइसक्यो, हजुरहरूले कहिले गर्ने विकास। अनि यहाँबाट सुरु हुन्छ मेरो माइती घर साथीहरू। मेरो माइती घर सुरु भए। मेरो माइती घर चाहिँ 2वटा छ साथीहरू। अनि म पुगिसकेँ माइतीको घरमा। हामीहरू बस्ने घर चाहिँ अरू चाहिँ पहाडमा बस्नुहुन्छ। मेरो 2 बुवाहरू हुनुहुन् नि त। 2 भाइ बुवाको घर चाहिँ यहाँनिर सँगै नजिकै छ। त्यही भएर हामीहरूलाई जान सजिलो हुन्छ साथीहरू। कति रमाइलो लाग्छ। धेरै नभए पनि हामी 2टा परिवार भए पनि कति राम्रो लाग्छ कि होइन। नजिक हुनाले आनन्द लाग्छ। दिदीबहिनीहरू पनि हामी पहिला कति धेरै सब कसैको बिहे नहुँदाखेरि चाहिँ कति रमाइलो गर्थ्यौँ। अनि दाइले इन्डोर प्लान गर्नु कति राम्रो लगाएको कि। अनि मेरो भदै र भदैनी हेर्नु न कस्तो राम्ररी पढिरहेको कि। भदु र भदैनीहरू चाहिँ पढ्छन् के बच्चाहरू कति मायालु। अनि यो इन्डोर प्लान यस्तो राम्रो भएको थियो साथीहरू के भन्ने। मैले चाहिँ यस्तो मन पर्यो कि मलाई। अनि दाइले र भाउजूले चाहिँ घर वरिपरि यति फुल रोप्नु भएको छ कि धेरै राम्रो। अनि मेरो माइती घरको यस्तो छ है वरिपरि हाल खबर। अनि मेरो भदुले चाहिँ यस्तो राम्रो पर्छ। यो चाहिँ मेरो प्यारी बहिनी हो, सबभन्दा कान्छी बहिनी। मेरो बहिनी भनेकै यही हो होइन। त्यसपछि हेर्नु मेरो काका चाहिँ यति मेहनती हुनुहुन्छ कि तराईमा चाहिँ सुन्तला, मौसमी, स्याउ के पहाडमा सब पाइन्छ नि, सब फलाउनु भएको छ। यति मेहनती हुन्छ। एउटै बोटमा चाहिँ के फलाउनु भएको छ। त्यसपछि एकछिनमा धामलाई भेट्न चाहिँ दाइ पनि आयो पसलबाट। अनि दाइसँग गफगाफ गर्दै थियो बसेर चाहिँ। त्यसपछि मेरो भाउजूले हजुरलाई बोलाएर त म नास्ता नखुवाई कहाँ पठाउँछु र भनेर चाउमिन पकाउन थालिन्। हामीले हुन्छ त बनाउनु त अलिअलि खाएर जाउँला भनेको त। अनि भाउजूले चाउमिन बनाउन थालिन् एकछिनमा। अनि हामीहरूले चाहिँ यता कागती टिप्न गयो। मेरो माइतीमा चाहिँ कागती यति धेरै छ कि साथीहरू। यो पहाडी कागती चाहिँ यस्तो राम्रो फलेको छ कि। त्यसपछि होइन हामीले चाउमिन यस्तो मिठो चाउमिन बनाएको थियो कि मेरो दाइले चाहिँ मेरो भाउजूले काटुट गर्नुभयो। बनाउने चाहिँ मेरो दाइ हो है। यस्तो मिठो बनाउँछ कि मेरो दाइको हातको चाउमिन खायो भने हजुरहरू पल्किनुहुन्छ। 100 रुपियाँ प्लेट पनि फेल हो कि यस्तो मिठो बनाउँछ। त्यसपछि हामी फर्किए साथीहरू। के गर्ने घर आउनै पर्यो। छोरीको जातै त्यस्तै हो, माइतै बसेर त हुन। त्यसपछि हामीहरू आइसक्यो साथीहरू। आउने बेला चाहिँ कस्तो खल्लो भयो कि होइन। हाम्रो यता चाहिँ एउटा अङ्कल बित्नु भएको रहेछ। मेरो घरतिर चाहिँ कस्तो नराम्रो लाग्यो कि सुन्दा खबर चाहिँ होइन। के गर्ने मान्छेको जिन्दगी यस्तै हो, कहिले मरिन्छ थाहा हुन साथीहरू। कति बेला चाहिँ कसको छ केही थाहा हुन्न। अनि स्याड भएर घर फर्के होइन। जाँदाखेरि चाहिँ रमाइलो लागेको थियो, आउँदाखेरि चाहिँ स्याड भएर फर्के। किनभने यस्तो खबर सुनेपछि नराम्रो लाग्छ। किनभने उहाँ चाहिँ उमेर पनि हुनुभएको थिएन, भर्खरको हुनुहुन्थ्यो, बच्चाहरू सानै हुनुहुन्छ उहाँको। कस्तो नराम्रो लाग्यो कि। अनि यो हाम्रो नेपालको सडक यो पूर्व पश्चिम राजमार्गको साथीहरू हेर्नु कति साँघुरो छ। यसलाई अलिक चौडा बनायो भने एक्सिडेन्टहरू कम हुन्थ्यो, दुर्घटना कम हुन्थ्यो, मान्छेले आफ्नो ज्यान गुमाउन कम पर्थ्यो नि साथीहरू। कति साँघुरो छ। अनि यसमा एउटा गाडी आउने बाटो मात्र छ, त्यही भएर धेरै एक्सिडेन्ट हुन्छ होइन। यो सडक चाहिँ फैल बनाउनु पर्यो सरकारको। यतातिर चाहिँ ध्यान जाओस् कि साथीहरू। किनभने मान्छेले दिनहुँ ज्यान गुमाउनु परेको छ यस्तो सडकहरूको लाग्दा। कुरामा चाहिँ सरकारको ध्यान दियोस्। अनि धनगढीको चाहिँ राम्रो छ सडक होइन। हामी धनगढी पुगे। मेरो भिडियो लामो भयो साथीहरू। पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई फलो गर्नुभएको छ भने फलो गर्नु, मैले ब्याक दिन्छु। बाई बाई।